राष्ट्रिय खेलकुद विकास ऐन दुई हजार सतहत्तर कार्यान्वयनमा आएको छ सङ्घे संसदका दुवै सदनबाट ऐन पास भएपछि राष्ट्रपति विद्यादेवी भण्डारले गत असार एघार गते ऐन प्रमाणीकरण गर्नु भएको थियो प्रमाणीकरण भएको सातौँ दिनदेखि लागू हुने ऐनमा उल्लेख भए अनुसार कार्यान्वयनमा आएसँगै राष्ट्रिय खेलकुद परिषद राखेपमा अन्यल छाएको छ खास गरी झन्डै तिन दशकपछि बनेको नयाँ ऐनमा नेपाली खेलकुदको कार्यकारी निकायको रूपमा रहेको राखेपबाट धेरैजसो अधिकार युवा तथा खेलकुद मन्त्रालयतर्फ सारिएको छ जसका कारण राखेपको संरचना नै अन्यल्मा परेको हो ऐनको दफा आठको उपदफा एकको कमा परिषदका मनोनित सदस्यहरूले अध्यक्ष समक्ष लिखित राजीनामा दिएमा रिक्त भएको मानिने उल्लेख छ त्यस्तै ऐनको दफा अन्ठाउन्नको उपदफा एकमा खेलकुद विकास ऐन दुई खारेज गरिएको छ उपदफा दुईमा खेलकुद विकास ऐन दुई हजार अडचालिस बमोजिम भए गरेका काम कारवाही यसै ऐन बमोजिम भए गरेको मानिने उल्लेख छ त्यस्तै उपदफा तीनमा खेलकुद विकास ऐन दुई हजार अडचालिस बमोजिम स्थापित राखेपको चल अचल सम्पत्ति तथा दायित्व परिषदमा सर्नेछ र सो परिषदमा कार्यरत कर्मचारीहरू यस ऐन बमोजिमको परिषदको कर्मचारीको रूपमा रहने व्यवस्था छ यता अहिले रहेका उपाध्यक्ष सदस्य सचिव र अन्य सदस्यहरूले आफ्नो पदावधि पूरा गर्न पाउने र नयाँ नियुक्तिका हकमा भने नयाँ ऐन अनुसार हुने युवा तथा खेलकुद मन्त्री जगतबहादुर सुनार विश्वकर्माले यसअघि नै बताएका थिए अहिले राखेपको सदस्य सचिवको भूमिका रमेश कुमार सिलवालले सम्हाल्दै आएको छन् तर अब नयाँ ऐन आएसँगै सदस्य सचिवको एकल अधिकार कार्यकारी समितिमा सार्ने राखेप जस्तै संयन्त्र प्रदेश र स्थानीय तहले निर्माण गर्न सक्ने लगायतका प्रावधान ऐनमा छ राखेप कार्यकारी समितिमा खेलकुद मन्त्रालयको खेलकुद महाशाखा प्रमुख खेलकुद परिषदका सदस्यहरू मध्येबाट परिषद अध्यक्ष रहेका युवा तथा खेलकुद मन्त्रीले मनोनित गरेका दुईजना परिषदले मनोनित गरेका दुईजना सदस्यका रूपमा रहन्छन् खेलकुद परिषदको प्रशासन महाशाखा प्रमुखले सचिवको जिम्मेवारी पाउनेछन् साथै राखेपको हाल रहेको तेइस सदस्य बोर्डलाई तीस सदस्य बनाने रिषद में प्रदेश स्तर का खेलकूद संबंधी संरचना नेपाली सेना नेपाल प्रहरी र निजी क्षेत्र का प्रतिनिधि समेत सदस्य का रूप में राख्ने व्यवस्था थप विश्वविद्यालय खेलकूद विभाग का प्रमुख खेलकूद मंत्रालय को महाशाखा प्रमुख राष्ट्रीय तथा अंतरराष्ट्रीय खिलाड़ी